आवाज सुनिन्छ? गुड इभिनिङ। गुड इभिनिङ। सुनिन्छ। ओके, म सुरु गर्छु। अब म ढिला नगरिकन सुरु गरिहाल्छु। अब ल म हिजोकैबाट सुरु गर्दैछु। अब हिजो हामीले पढेको भनेको YTM यानि कि यील्ड टु म्याच्युरिटी भनेर पढेको थियौँ। अब यील्ड टु म्याच्युरिटी पनि 3 प्रकारको हुन्छ भनेर पनि हामीले पढेको थियौँ। एउटा जिरो कुपन बोन्ड YTM, अर्को हुन्छ पर्पेचुअल बोन्ड YTM र अर्को हुन्छ रिडिमेबल बोन्ड YTM। 3टा YTM हामीले पढ्यौँ। एउटा जिरो कुपन बोन्ड YTM पढेको, अर्को हुन्छ ल एउटा मिट पनि गरिदिनु होला है। त्यसपछि अर्को पर्पेचुअल YTM र लास्टमा चाहिँ रिडिमेबल YTM पढेको थियौँ। अब हाम्रो रिडिमेबल YTM इक्जाममा आयो भने चाहिँ 10 मार्क्समा आउँछ है। रिडिमेबल YTM इक्जाममा आयो भने 10 नम्बरमा आउँछ। अब आज हामी रिडिमेबल YTM भनेको के हो र त्यसको इक्जाम्पल गर्छौँ। अनि बुकमा छ भने गर्छौँ, छैन भने म तपाईँहरूलाई गर्न दिनै हाल्छु। ठिक छ, अब सुरु गर्छु। सबभन्दा पहिला लेख्न थालौँ रिडिमेबल YTM। ल YTM अन रिडिमेबल बोन्ड हेडिङ, यसको हेडिङ भनेको YTM अन रिडिमेबल बोन्ड, YTM अन रिडिमेबल बोन्ड, YTM अन रिडिमेबल बोन्ड। म अलिकति माथि गर्छु यसलाई। ल YTM अन रिडिमेबल बोन्ड, YTM अन REEDEMABLE रिडिमेबल बोन्ड, YTM अन रिडिमेबल बोन्ड भनेर हेडिङ लेख्नु होला। YTM अन रिडिमेबल बोन्ड, YTM अन रिडिमेबल बोन्ड। ल YTM अन रिडिमेबल बोन्ड। अब सुरु सुई लेख्ने। अब सुरुमा अब सुई सारौँ। सबभन्दा पहिला अन YTM अन रिडिमेबल बोन्ड। अब सबभन्दा पहिला there are 4 steps, there are 4 steps, 4 steps for calculation, for calculation of annual YTM, of annual YTM, of annual YTM, annual YTM। एउटा हुन्छ एनुअल YTM, अर्को हुन्छ सेमी एनुअल YTM। उसले क्वेसनले तोकेरै भनिदिन्छ एनुअल हो कि सेमी एनुअल। देयर आर 4 स्टेप फर क्यालकुलेसन अफ एनुअल YTM। सबभन्दा पहिला स्टेप 1 मा लेखौँ। सबभन्दा पहिला स्टेप 1 मा जहिले पनि हुन्छ एप्रोक्सिमेट YTM, जहिले पनि एप्रोक्सिमेट YTM, एप्रोक्सिमेट YTM। YTM भनेको यील्ड टु म्याच्युरिटी। यो भनिरहनु पर्दैन, वाक्क लाग्ने पढेको छौँ हिजोदेखि, अस्तिदेखि वाक्क लाग्ने पढेका छौँ। एप्रोक्सिमेट YTM भनेको सबभन्दा पहिला एप्रोक्सिमेट YTM को स्टेप 1 निकाल्नु। फर्मुला हुन्छ I प्लस MV माइनस V0 लाई माथि लेख्ने डिभाइड बाइ n लाई यसरी तल लेख्ने। I प्लस MV माइनस V0 लाई माथि, n लाई तल, यसको होल डिभाइड बाइ के गर्ने MV प्लस 2V0 लाई माथि लेख्ने, मुनिपट्टि 3 लेख्ने। स्टेप 1 को काम सक्यो। अर्थात स्टेप 1 को काम यति नै हुन्छ। यसरी स्टेप सेकेन्ड मा जाउँ। स्टेप सेकेन्ड, स्टेप 2 मा जाउँ। क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, अर्थात क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु यानी कि टीपीभी, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टीपीभी, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु टीपीभी निकाल्ने। अब टीपीभी निकाल्ने फर्मुला टोटल प्रेजेन्ट भ्यालु इक्वल टु I इन्टु PVIFA, I इन्टु PVIFA, YTM पर्सेन्टेज n years प्लस MV इन्टु PVIF YTM पर्सेन्टेज n year। अर्थात टोटल प्रेजेन्ट भ्यालुको सेकेन्ड स्टेप फर्मुला हुन्छ I इन्टु PVIFA YTM पर्सेन्टेज n year, n भनेको नम्बर अफ इयर प्लस MV भनेको फेस भ्यालु इन्टु PVIF। एउटा हुन्छ PVIFA, अर्को हुन्छ PVIF YTM पर्सेन्टेज n year। त्यसै गरी स्टेप 3 मा जाउँ। त्यसै गरी स्टेप 3 मा क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु यानी कि NPV नेट प्रेजेन्ट भ्यालु। एउटा टीपीभी निकाल्ने स्टेप 2 मा,
स्टेप थर्डमा चाहिँ एनपीवी नेट प्रेजेन्ट भ्यालु निकाल्ने। नेट प्रेजेन्ट भ्यालु निकाल्नेको त साह्रै सजिलो फर्मुला छ, हेर्नुहोस् त। नेट प्रेजेन्ट भ्यालु कसरी निस्कन्छ? एनपीवी निकाल्ने फर्मुला, निकालेको टोटल प्रेजेन्ट भ्यालुमा V0 घटाउने। निकालेको टोटल प्रेजेन्ट भ्यालुमा V0 भनेको क्वेसनले दिएको V0 भ्यालु घटाउने हाम्रो एनपीवी आउँछ। यो एनपीवी जहिले पनि एउटा पोजिटिभ एनपीवी हुनु पर्यो। यो जहिले पनि एउटा पोजिटिभ एनपीवी निकाल्नु पर्यो, जहिले पनि एउटा नेगेटिभ एनपीवी निकाल्नु पर्यो। अर्थात् एउटा पोजिटिभ एनपीवी अर्को नेगेटिभ एनपीवी निकाल्ने। त्यसपछि लास्ट स्टेप छ स्टेप 4 मा, लास्ट स्टेप छ स्टेप 4 मा। लास्ट स्टेप 4 मा भनेको चाहिँ क्याल्कुलेसन अफ, अब लास्टमा चाहिँ इन्टरपोलेसन। स्टेप 4 मा क्याल्कुलेट गर्नु परेन, डाइरेक्ट इन्टरपोलेसन गर्ने। बाई इन्टरपोलेसन, बाई इन्टरपोलेसन, बाई इन्टरपोलेसन। इन्टरपोलेसन भनेको मेरो एक्चुअल वाइटम कहाँनिर पर्छ। अब इन्टरपोलेसन गर्दा एक्चुअल वाइटम, एक्चुअल वाइटिएम, यसको फर्मुला लोअर रेट प्लस एनपीभी एट लोअर रेटलाई माथि लेख्ने, फेरि मुनिपट्टि एनपीभी एट लोअर रेटलाई जस्ताको तस्तै माइनस एनपीभी एट हायर रेटलाई जस्ताको तस्तै, एनपीभी एट हायर रेट जस्ताको तस्तै इन्टु लास्टमा चाहिँ हायर रेट माइनस लोअर रेट, हायर रेट माइनस लोअर रेट गर्ने। यति गरिसकेपछि बल्ल हाम्रो एक्चुअल वाइटम आउँछ। म यहाँदेखि सुरु गर्छु सबभन्दा पहिला वेयर, वेयर। अब आई भनेको इन्ट्रेस्ट, आई भनेको हाम्रो इन्ट्रेस्ट अमाउन्ट, आई भनेको इन्ट्रेस्ट अमाउन्ट त्यत्रो वाक्कै लाग्ने पढेको अरे, वाक्कै लाग्ने पढेको थियो हामीले। इन्ट्रेस्ट अमाउन्ट हामीले कसरी निकाल्छौँ भने पार भ्यालु इन्टु कुपन रेट गरेर निकाल्छौँ। पार भ्यालु इन्टु कुपन रेट भनेर इन्ट्रेस्ट अमाउन्ट निकालेका थियौँ, हो या होइन? पार भ्यालु इन्टु कुपन रेट गरेर इन्ट्रेस्ट निकालेका थियौँ। अब एमबी भनेको पार भ्यालु, कहिले पार भ्यालु भन्देला, कहिले फेस भ्यालु भन्देला, कहिले फेस भ्यालु भन्देला, कहिले म्याचुरिटी भ्यालु भन्देला, कुरो एउटै हो, म्याचुरिटी भ्यालु। कहिले पार भ्यालु भन्देला, कहिले फेस भ्यालु भन्देला, कहिले म्याचुरिटी भ्यालु भन्देला। त्यसपछि अर्को हुन्छ V0, V0 भनेको सेलिङ प्राइस, सेलिङ प्राइस, सेलिङ प्राइस, कहिले ट्रेडिङ प्राइस भन्ला, यो पनि लेख्दा लेख्दा वाक्कै भइसक्यो, ट्रेडिङ प्राइस। त्यसपछि मार्केट प्राइस, त्यसपछि मार्केट प्राइस, त्यसपछि हुन्छ क्लोजिङ प्राइस, कुरो एउटै हो। त्यसपछि हुन्छ क्लोजिङ प्राइस, कहिले सेलिङ प्राइस भन्देला, कहिले ट्रेडिङ प्राइस भन्देला, कहिले मार्केट प्राइस भन्देला, कहिले क्लोजिङ प्राइस भन्देला। अर्को एउटा लास्टमा छ एलआर, एलआर भनेको लोअर रेट, लोअर रेट, लोअर रेट। अर्को भन्छ एचआर, एचआर भनेको हायर रेट। यो इक्जाममा आयो भने चाहिँ आउने भनेको यही हो, इक्जाममा 10 नम्बरमा आउँछ यो इक्जाममा चाहिँ। यति नै हो, योभन्दा बढी हामीले वाइटिएममा पढ्नु पर्दैन, यति नै हो। ल अब सुरु गर्छु म, यहाँबाट अलिकति धर्का तानेर म सुरु गर्छु है। ल सबैले सार्दै गर्नु होला, हेर्दै पनि गर्नु होला, म यो मेट्न चाहिँ मेट्दिन। ल ल ल सुरु गर्छु म। अब यो हामीले हिजो एक दिन लगाएर हामीले वाइटिएम पढेको थियौँ। वाइटिएम भनेको चाहिँ कुनै पनि इन्भेस्टरले, वाइटिएम भनेको चाहिँ कुनै पनि इन्भेस्टरले आफूले बोन्ड नबेचिकन यदि बोन्ड म्याच्युरिटी पिरियडसम्म राख्छ भने त्यस्तो खालको राखेको इन्कमलाई हामीले वाइटिएम भन्छौँ। जस्तै कुनै पनि इन्भेस्टरले आज बोन्ड किनेको छ, 2080 सालमा बोन्ड किनेको छ, 2080 सालमा बोन्ड किनेको छ र 2085 सालमा यो म्याच्युर हुन्छ भने 2085 सालसम्म नै उनले बोन्ड राख्छ। यो बोन्ड नबेचिकन 2085 सालसम्म नै राख्छ भने त्यसलाई हामीले भन्छौँ वाइटिएम। त्यस्तो खालको इन्कमलाई हामीले वाइटिएम भन्छौँ। 2080 साल आज किनेको छ, आज माघ महिनामा किनेको छ भने 2085 सालको माघ महिनासम्म उनले बेचेको छैन भने त्यसलाई हामीले भन्छौँ इल्ड टु म्याच्युरिटी, यानि कि त्यो पिरियडसम्म उसले होल्ड गरेर राख्छ, बिचमा उसले बोन्ड बेच्दैन, कम्पनीले पनि फिर्ता माग्दैन भने त्यसलाई हामीले के भन्छौँ, इल्ड टु म्याच्युरिटी भन्छौँ। त्यो निकाल्ने तरिका रिडिमेबल बोन्डमा 4 स्टेप छ। सबैभन्दा पहिला चाहिँ एप्रोक्सिमेट वाइटिएम भनेको अनुमान गरेको वाइटिएम कहाँनिर पर्छ भनेर निकाल्ने। जस्तो कि मैले अब यो वाइटिएमको मैले कुरा गरिनँ, जस्तै मानौँ न हामी अहिले भ्याली बाहिर छौँ रे, विराटनगरतिर छौँ अथवा कतै नेपालगञ्जतिर छौँ। सपोज ल मानौँ हामी विराटनगरतिर छौँ है,
र हामी विराटनगरको मान्छेलाई कसैले पशुपतिनाथ मन्दिर कहाँ पर्छ भनेर सोध्यो भने पशुपतिनाथ मन्दिर काठमाडौँमा पर्छ। काठमाडौँमा पर्नु भनेको पशुपतिनाथ काठमाडौँमा पर्नु भनेको एप्रोक्सिमेट हो। पशुपतिनाथ काठमाडौँमा पर्ने भनेको एप्रोक्सिमेट हो, किनभने काठमाडौँ त धेरै नै ठुलो छ नि त। बाहिरबाट हेर्दा अब सानो जस्तो देखिन्छ, यहाँ त धेरै ठुलो छ काठमाडौँ। अब कुनै काठमाडौँको मान्छेले भित्रैको मान्छेले हामीले सोध्यौँ भने पशुपतिनाथ मन्दिर कहाँ पर्छ भनेर सोध्यौँ भने पशुपतिनाथ मन्दिर त गौशालामा पर्छ हो। अब पशुपतिनाथ मन्दिर काठमाडौँमा पर्नु भनेको एप्रोक्सिमेट हो, उसले अनुमान गरेको आइटम हो यो। अब पशुपतिनाथ मन्दिर गौशालामै पर्नु भनेको एक्चुअल हो, यानि कि गौशालामा पशुपतिनाथ मन्दिर छ भने जस्तै मैले अब एप्रोक्सिमेट आइटम निकाल्नु पर्छ भनेको मैले एउटा कुनै फिगरमा, जस्तै मानौँ मेरो आइटममा 10.81% आयो। ल मैले हिसाब गर्दा 10.81%, यो स्टेप 1 को हिसाब गर्दा 10.81% आयो एप्रोक्सिमेट आइटम भने अब यो 10.81 को वरिपरि मेरो आइटम पर्छ है। एक्चुअल आइटम चाहिँ स्टेप 4 मा जाँदाखेरि मेरो वरिपरि आइटम चाहिँ 10.81 को वरिपरि हुनसक्छ। यो 10.55 होला, हुनपर्छ 10.66 होला, हुनसक्छ 10.99 होला। मेरो एक्चुअल यही कहीमा पर्न सक्छ। यो भनेको एक्चुअल आइटम, यो भनेको एप्रोक्सिमेट, यो भनेको एक्चुअल। जसरी मैले अघि काठमाडौँ पशुपतिको इक्जाम्पल दिएँ नि, पशुपतिनाथ मन्दिर काठमाडौँमा पर्नु भनेको एप्रोक्सिमेट हो, अनुमान मात्रै हो। अब पशुपतिनाथ मन्दिर गौशालामा पर्नु भनेको चाहिँ एक्चुअल हो। त्यही भएर एप्रोक्सिमेट र एक्चुअलमा चाहिँ फरक छ। एप्रोक्सिमेट भनेको अनुमान गरेको, एक्चुअल भनेको ठ्याक्कै कहाँनिर परेको। ल अब सेकेन्ड स्टेप सुरु गर्दाखेरि टोटल प्रेजेन्ट भ्यालु, सुरुमा यो बोन्डको भ्यालु कति हुन्छ निकाल्ने। यसको फर्मुला I into PVIFA YTM पर्सेन्टेज एन इयर प्लस MB भनेको फेस भ्यालु इन्टु PVIF YTM पर्सेन्टेज एन इयर। यो दुईटा रेटमा गर्ने, दुईवटा रेट दिएको हुन्छ। अहिले क्यालकुलेसन पनि हामी गर्छौँ, दुईटा रेट दिएको हुन्छ, यो दुईटा रेटमा क्यालकुलेसन गर्ने। त्यसपछि स्टेप 3 मा जाने, स्टेप 3 मा TPV निकालिसकेपछि बल्ल स्टेप 3 मा जान पाइन्छ। टोटल प्रेजेन्ट भ्यालु निकालेपछि बल्ल स्टेप 3 मा जान पाइन्छ। स्टेप 3 को फर्मुला नेट प्रेजेन्ट भ्यालु हो। नेट प्रेजेन्ट भ्यालु भनेको निकालेको टोटल प्रेजेन्ट भ्यालुबाट V0 घटाइदिने। यो V0 क्वेसनले दिएकै हुन्छ, यो V0 हाम्रो क्वेसनले यहाँ दिएकै हुन्छ। यो भनेको गिभन, यो क्वेसनले दिनै पर्छ, यो क्वेसनले दिनै पर्छ, V0 क्वेसनले दिनै पर्छ। यो V0 हामीले निकाल्न पाइँदैन, यो चाहिँ हामीले दिनै पर्छ। अर्को हुन्छ लास्टमा चाहिँ एक्चुअल आइटम भनेको मैले अब निकाल्न खोजेको आइटम कहाँनिर छ त, ठ्याक्कै चाहिँ कहाँनिर छ, यसलाई भन्छ हाम्रो एक्चुअल आइटम। अब एक्चुअल आइटमको निकाल्ने फर्मुला चाहिँ लोवर रेट LR प्लस NPV एट LR लाई माथि लेख्ने, फेरि त्यही मुनिपट्टि जस्ताको तस्तै सार दिने, NPV एट LR माइनस NPV एट HR इन्टु लास्टमा हायर रेट माइनस लोवर रेट HR माइनस LR गरिदिने। अब यसको इन्डिकेसन यहाँ दिएकै छ। यो इन्ट्रेस्ट कसरी निकाल्ने, आई फर इन्ट्रेस्ट भनेको पार भ्यालु इन्टु कुपन रेट। अस्तिदेखि त्यत्रो रिनिवल बोन्डमा पर्पेचुअल बोन्डमा हामीले निकालेको थियौँ इन्ट्रेस्ट, कसरी निकालेको थियौँ अरे पार भ्यालु इन्टु कुपन रेट। त्यो त वाक्कै लाग्ने गरी निकालेको हो नि त, यो त हामीले वाक्कै लाग्ने गरी निकालेको पार भ्यालु इन्टु कुपन रेट। त्यसपछि अर्को छ MB भनेको कहिले पार भ्यालु भन्देला, कहिले फेस भ्यालु भन्देला, कहिले म्याच्युरिटी भ्यालु भन्देला। यो तीनटा भन्दा बढी भन्नै पाइँदैन, त्यो भन्दा बढी वर्ड दिनै पाइँदैन। त्यसपछि V0 दिएको छ। V0 भनेको सेलिङ प्राइस भन्ला, कहिले कहिले ट्रेडिङ प्राइस भन्ला, कहिले मार्केट प्राइस भन्ला र कहिले क्लोजिङ प्राइस भन्ला। र लास्टमा चाहिँ एउटा LR हुन्छ, एउटा HR हुन्छ। LR भनेको लोवर रेट हो र HR भनेको हायर रेट हो। अब यति गरेपछि हाम्रो बल्ल 10 नम्बर आउँछ, यति गरेपछि हाम्रो बल्ल 10 नम्बर आउँछ। ल म सुरु गर्छु, म एउटा इक्जाम्पलबाट सुरु गर्छु अनि बुकतिर जान्छु, ठिक छ। यसमा नबुझ्ने केही कुरै छैन, बुझिहालिन्छ। इक्जाम्पलबाट गएपछि मजाले बुझिन्छ। ल सुरु गर्छु है म। ल सुरु गरेँ है मैले है। मेरो आवाज आइरहेछ नि, हेर्नु त। आएको छ सर। ल अब यो म मेट्दिनँ, यो म जस्ताको जस्तै राख्छु, म यसलाई मेट्ने काम चाहिँ गर्दिनँ। म अलिकति यहाँ क्यामेरा चाहिँ घुमाइदिन्छु, थोरै देखिन्छ पनि होला। ल अब सबभन्दा पहिला इक्जाम्पलबाटै सुरु गरौँ। ल ABC कम्पनीले लेखौँ, ABC कम्पनी जस्ट इस्युड, ABC कम्पनी जस्ट इस्युड 10% कुपन रेट, 10% कुपन रेट रुपीज 1000 पार भ्यालु बोन्ड।
₹1000 par value bond having 5 years to maturity. Having 5 years to maturity. 5 years to maturity. सर त्यो त देखिन्न देखियो होला है भ्याल्यु पछि देखिन्न ल धेरै उता भयो सर अलिक तलै लेख्नु न ₹1000 par value bond ₹1000 par value bond having 5 years to maturity केही भएन म यता लेखेँ having 5 years to maturity 5 years to maturity if the selling price of bond is rupees 970 calculate CALCULAT calculate नम्बर ए मा हुन्छ हाम्रो करेन्ट यील्ड जहिले पनि करेन्ट यील्ड सोध्छ करेन्ट यील्ड नम्बर ए मा करेन्ट यील्ड जहिले पनि करेन्ट यील्ड सोध्छ त्यसपछि नम्बर बी मा छ YTM अफ द बोन्ड सोध्छ र कहिलेकाहीँ आक्कल झुकल सोध्ने भनेको नम्बर सी मा चाहिँ त्यो चाहिँ कहिलेकाहीँ आक्कल झुकल सोध्छ नम्बर सी मा चाहिँ भ्यालु अफ बोन्ड आफ्टर 1 इयर्स भ्यालु अफ बोन्ड आफ्टर 1 इयर AFTER आफ्टर 1 इयर यो चाहिँ कहिलेकाहीँ सोध्छ नम्बर सी को चाहिँ अब कहिलेकाहीँ आक्कल झुकल सोधिन सक्छ तर सोध्नुपर्ने कुरा ए नम्बरको सोध्छ र अर्को बी नम्बरको सोध्छ अब यति लेखिसकेपछि म सुरु पनि गरिहाल्छु सबभन्दा पहिला गिभन टिप्ने हेर्नुस् अब सबभन्दा पहिला क्वेशन राम्रोसँग पढ्ने गिभन टिप्ने ABC company just issued 10% coupon rate ₹1000 par value bond having 5 years to maturity अरे कुनै एउटा ABC कम्पनीले चाहिँ 10% कुपन खुवाउँछु भनेर उले 10% ब्याज इन्ट्रेस्ट दिन्छु भनेर उले 1000 पार value bond इस्यु गरेको रहेछ 5 वर्षको लागि भनेर भन्दैछ त्यसपछि if the selling price of bond is ₹970 मैले यो बोन्ड आज किने भने ₹970 पर्ने देखियो अब यसलाई जस्ताको तस्तै सार्ने गिभन सबभन्दा पहिला क्वेशनले दिएको पार भ्यालु यानी कि एमबी क्वेशनले दिए पनि नदिए पनि 1000 हुन्छ जस्ताको तस्तै 1000 लेख्ने क्वेशनले दिएको पार भ्यालु दिए पनि नदिए पनि 1000 हुन्छ यसलाई जस्ताको तस्तै लेख्ने त्यसपछि हुन्छ कुपन रेट दिएको छ सी दिएको छ कति 10% दैट इज 0.10 कुपन रेट दिएको छ 10% 0.10 दिएको छ त्यसपछि अर्को यदि पार भनेर कुपन रेट सँगसँगै दिएको छ भने के निकाल्नु पर्छ रे इन्ट्रेस्ट निकाल्नु पर्छ इन्ट्रेस्ट निकालिहालौं इन्ट्रेस्ट यानी कि आई निकालौं आई भनेको एमबी इन्टु सी पर्सेन्टेज एमबी इन्टु सी पर्सेन्ट एमबी भनेको 1000 दिएकै छ सी भनेको 0.10 मेरो इन्ट्रेस्ट कति आयो त 100 रुपैयाँ आयो जस्ताको तस्तै 100 रुपैयाँ लेख्ने 100 रुपैयाँ जस्ताको तस्तै लेख्ने यहाँसम्म चाहिँ कसैलाई कन्फ्युजन छैन होला त्यसपछि ह्याभिङ 5 इयर्स टु म्याच्युरिटी भन्दै छ 5 इयर्स भनेको नम्बर अफ इयर हो नम्बर अफ इयर यानी कि n इक्वल टु 5 इयर 5 वर्षमा यो म्याच्युर हुन्छ भन्दै छ इफ द सेलिङ प्राइस अफ बोन्ड इज 970 हेर्नुस् त कहिले सेलिङ प्राइस भन्दैला कहिले ट्रेडिङ प्राइस भन्दैला कहिले मार्केट प्राइस भन्दैला कहिले क्लोजिङ प्राइस यो चाडा भन्दा बढी नाम हुँदैन यो भनेको सेलिङ प्राइस दिएको छ कहिले सेलिङ प्राइस भन्दैला कहिले ट्रेडिङ प्राइस यो भनेको जहिले पनि V0 हुन्छ यो भनेको कति दिएको छ रे 970 दिएको छ मैले 970 जस्ताको तस्तै लेखे है अब नम्बर ए मा सोधेको छ करेन्ट यील्ड को फर्मुला मैले यही लेख्दिए करेन्ट यील्ड भनेको मैले बोन्ड किन्दाखेरि मैले तत्कालै पाउने भनेको करेन्ट भनेको तत्कालै पाउने भनेको मैले इन्ट्रेस्ट हो त्यही भएर जहाँ करेन्ट छ त्यो भनेको जहिले पनि भर्खरै पाउने भनेको इन्ट्रेस्ट हो त्यही भएर इन्ट्रेस्टलाई के गर्ने माथि लेख्ने इन्ट्रेस्टलाई माथि लेख्ने V0 लाई तल लेख्ने इन्टु 100% V0 तल इन्टु 100 यो त हाम्रो उसको फर्मुला भइहाल्यो नि YTM1 पर्पेचुअल बोन्डको फर्मुला नि यही त थियो नि इन्ट्रेस्टलाई माथि V0 लाई तल थिएन त YTM1 पर्पेचुअल बोन्डको फर्मुला पनि यही त थियो करेन्ट यील्डको फर्मुला भन्नु
YTM अन पर्पेचुअल बोन्डको फर्मुला पुरो एउटै हो। फर्मुला भनेको इन्ट्रेस्टलाई माथि लेख्ने, V0 लाई तल लेख्ने। अब इन्ट्रेस्ट हाम्रो 100 रुपैयाँ दिएकै छ, 100 रुपैयाँ डिभाइड बाइ V0 भनेको 970 इन्टु 100%, यो भनेको 10.30% आउँछ। चेक गर्नु होला, 10.30% आउँछ। नम्बर 1 को काम सकियो। करेन्ट यिल्ड भनेको अहिले इन्भेस्टरले यो बोन्ड किन्दाखेरि पाउने भनेको इन्ट्रेस्ट हो, त्यही भएर इन्ट्रेस्टलाई माथि र यिल्ड भन्ने वर्ड आउने बित्तिकै V0 लाई तल लेख्ने। अस्ति मैले V0 अथवा P0, मैले यदि क्वेसनमा यिल्ड भन्ने वर्ड आयो भने V0 अथवा P0 भनेर लेख्नु भनेको थिएँ। अस्ति हेर्नु त यहाँ के आयो, यिल्ड भन्ने वर्ड आयो। अब के लेख्ने, V0। बोन्डको केसमा V0 लेख्ने, त्यही भएर स्टकको केसमा चाहिँ P0 लेख्ने। त्यही भएर करेन्ट यिल्डको फर्मुला चाहिँ इन्ट्रेस्टलाई माथि, V0 लाई तल इन्टु 100% गर्दाखेरि 10.30 आयो। 10.30 आयो। नम्बर 1 को काम सकियो। म यसलाई मेट्छु ल, ए नम्बरको चाहिँ मेट्छु है ल। ल ए नम्बरको चाहिँ अब खासै काम पनि छैन, मैले मेटिदिएँ। यति नै हो ए नम्बरको, कुरा सक्यो। नम्बर 1 को कुरा सक्यो। अब नम्बर बी मा जाउँ। नम्बर बी मा सोध्छ हामीलाई YTM अफ द बोन्ड। हेर्नुस् त, YTM अफ द बोन्ड सोध्छ। अब हेर्नुस्, YTM यिल्ड टु म्याचुरिटी अन रिडिमेबल बोन्ड, यिल्ड टु म्याचुरिटी अन रिडिमेबल बोन्ड, रिडिमेबल बोन्ड भनेर लेख्ने। YTM अन रिडिमेबल बोन्ड भनेर यसरी लेख्ने। YTM अन रिडिमेबल बोन्ड जस्ताको तस्तै लेख्ने। YTM अन रिडिमेबल बोन्ड जस्ताको तस्तै लेख्ने। सबभन्दा पहिला स्टेप 1 निकाल्ने, त्यसपछि स्टेप 2 निकाल्ने, त्यसपछि स्टेप 3 निकाल्ने, त्यसपछि स्टेप 4 निकाल्ने। 4वटा स्टेप निकाल्ने। ध्यान दिएर हेर्नुस् ल। सबभन्दा पहिला स्टेप 1, सबभन्दा पहिला स्टेप 1 मा, स्टेप 1 मा चाहिँ एप्रोक्सिमेट YTM निकाल्ने। स्टेप 1 मा चाहिँ एप्रोक्सिमेट YTM, एप्रोक्सिमेट YTM, एप्रोक्सिमेट YTM। सबभन्दा पहिला मैले निकाल्न खोजेको YTM कहाँनेर पर्छ, यसलाई भन्छ हामीले एप्रोक्सिमेट YTM। एप्रोक्स भनेको अनुमान गरेको, यो चाहिँ एक्चुअल चाहिँ होइन नि। फेरि एप्रोक्सिमेट भनेको अनुमान गरेको। फर्मुला चाहिँ इन्ट्रेस्ट I प्लस MV माइनस V0, माथि हेर्नु होला के लेखेको छ, डिभाइड बाइ N भनेर जस्ताको तस्तै लेख्ने। होल डिभाइड के गर्ने, MV प्लस 2V0 बाइ 3, MV प्लस 2V0 डिभाइड बाइ 3 भनेर लेख्ने। MV प्लस 2V0 डिभाइड बाइ 3, I प्लस MV माइनस V0, I प्लस MV माइनस V0, त्यसका मुनि N, फेरि MV प्लस 2V0 डिभाइड बाइ 3 भनेर लेख्ने यसरी। अब सुन्नुहोस्, I भनेको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट हाम्रो 100 रुपैयाँ दिएकै छ, इन्ट्रेस्ट यहाँ 100 रुपैयाँ दिएकै छ। अब MV भनेको 1000 छ, V0 भनेको 970, यानी कि 1000 माइनस 970 जस्ताको तस्तै डिभाइड बाइ नम्बर अफ इयर 5 वर्ष दिएको छ। N भनेको 5 वर्ष जस्ताको तस्तै, नम्बर अफ इयर 5 वर्ष जस्ताको तस्तै लेख्ने, 5 वर्ष जस्ताको तस्तै लेख्ने। त्यसपछि के भन्नुभएको छ, नम्बर अफ इयर जस्ताको तस्तै लेख्ने। त्यसपछि फेरि के गर्ने, MV भनेको 1000 छ, 1000 जस्ताको तस्तै प्लस 2V0, 2 इन्टु 970 जस्ताको तस्तै डिभाइड बाइ नम्बर अफ इयर 3 दिएको छ यहाँ 3, नम्बर अफ इयर होइन यो डिभाइड बाइ 3 हो है, नम्बर अफ इयर भन्न आएछ। ल अर्को हुन्छ, अब हिसाब मात्रै गर्ने। 100 प्लस 1000 माइनस 970 भनेको 30 रुपैयाँ आउँछ। 1000 माइनस 970 भनेको 30 रुपैयाँ आउँछ। 30 रुपैयाँ डिभाइड बाइ 5 कति हुन्छ, 6 हुन्छ। 6 जस्ताको तस्तै लेख्ने डिभाइड बाइ 1000 प्लस 2 इन्टु 970 भनेको 2940 आउँछ। 2940 डिभाइड बाइ 3, 2940 डिभाइड बाइ 3 गर्ने। र त्यसपछि फेरि मैले यसलाई माथिपट्टि लेख्ने, 100 प्लस 6 भनेको 106 डिभाइड बाइ 2940 डिभाइड बाइ 3 भनेको 980 हुन्छ। यसको आन्सर चाहिँ 0.1081 आउँछ। यो भनेको 10.81 हुन्छ। ल स्टेप 1 को काम सकियो। 10.81 हुन्छ स्टेप 1 को काम सकियो। यो नबुझ्ने कोही हुनुहुन्छ भन्नुस् त। ल यो नबुझ्ने कोही हुनुहुन्छ? ल अब सुन्नुहोस्, अब यहाँ म यहाँबाट अलिकति स्टेप 2 जानुभन्दा अगाडि म यहाँ अलिकति एउटा सानो संक्षिप्त केही कुरा गर्छु। मलाई कसैले भनिदिनुहोस् त, यो 10.81 भनेको 10 भन्दा बढी र 11 भन्दा कम हो कि हेर्नु ल भन्नुहोस् कसैले। यो 10.81 भनेको
10 भन्दा धेरै र 11 भन्दा थोरै छ कि छैन ल भन्नुस् त। यो 10 भनेको कहाँनिर पर्छ? यो हो 10 सर। र 11 को बीचमा कतै न कतै पर्छ। अब बीचमा नभए नि कतै न कतै चाहिँ पर्छ, यानि कि 10 भन्दा बढी र 11 भन्दा कम छ कि छैन ल भन्नुस्। यो छ नि हो। अब त्यो छ भने अब अलिकति यहाँ गफ दिनु पर्यो। 10.81 YTM 10.81 लेखौँ यहाँ। YTM 10.81% lies in the range between कहाँनिर पर्दो रहेछ अरे? रेन्ज बिट्विन कहाँनिर पर्दो रहेछ ल भन्नुस्। 10% and 11%, 10 र 11% पर्दो रहेछ भन्ने, 10% र 11% पर्दो रहेछ भन्ने। YTM कहाँनिर पर्छ अरे? 10.81 lies in the range between 10% and 11%. सो भनेर एउटा हुन्छ हाम्रो हायर रेट, एउटा हुन्छ हाम्रो हायर रेट यानी कि HR, अर्को हुन्छ हाम्रो लोवर रेट LR। लोवर रेट एउटा हुन्छ हाम्रो हायर रेट, अर्को हुन्छ हाम्रो लोवर रेट। कति छ यहाँ? हायर रेट भनेको जहिले पनि 11 हुन्छ, लोवर रेट भनेको जहिले पनि 10% हुन्छ। अब सुन्नुस्, हायर रेट भनेको दुईटा रेट दिएको हुन्छ यहाँ, एउटा 10 दिएको हुन्छ, एउटा 11 दिएको हुन्छ। 10 र 11 मा 10 लोवर रेट हो र 11 हायर रेट हो। हामीले निकाल्ने वाइटम चाहिँ यही भित्र पर्ने भएको हुनाले एउटा चाहिँ लोवर रेट निकाल्ने, एउटा लोवर रेट निकाल्ने राख्ने, अर्को हायर रेट निकालेर राख्ने। अर्थात् एउटा लोवर रेट निकाल्ने राख्ने, अर्को हायर रेट निकालेर राख्ने। स्टेप 1 को काम सकियो। ल यसो नबुझ्ने कोही हुनुहुन्छ भन्नुस् त। ल सर मैले त्यो लोयर रेट र हायर रेट वाला बुझेन। त्यो 10 र 11 यो 10.81 निकाले त बुझ्यो कि बुझेन ल भन्नुस् त। त्यो त बुझ्यो, हो अब यो त्यहाँसम्म बुझ्यो त बुझ्यो। मलाई भन्नु, यो 10.81% भनेको 10 भन्दा धेरै 11 भन्दा थोरै पर्छ हो कि हैन ल भन्नुस्। यो 10.81 हो भनेको 10 भन्दा धेरै र 11 भन्दा थोरै हो कि हैन, यति मात्रै भनिदिनुस्। हो नि हो। अब मैले निकालेको वाइटम चाहिँ, मैले निकाल्ने वाइटम चाहिँ 10 भन्दा धेरै हुन्छ र 11 भन्दा थोरै हुन्छ भनेर देखाएको। यो चाहिँ जस्तै मेरो 13.22 आएको भए 13 र 14 को बीचमा गर्थ्यौं। जस्तै 14.77 आएको भए 14 र 15 को बीचमा गर्थ्यौं। 19.55 आएको भए 19 र 20 को बीचमा गर्थ्यौं। अर्थात् जति रेट आउँछ त्यो भन्दा धेरै र त्यो भन्दा कम। अर्थात् यो 10.81 भनेको चाहिँ 10 भन्दा बढी छ र 11 भन्दा कम छ भन्न खोजेको है। र 10 भन्दा बढी र 11 भन्दा कम। अर्को पनि म उदाहरण दिन्छु। 9.33 आएको भए हामीले क्याल्कुलेसन गर्दा स्टेप 1 मा 9.33 आएको भए के हुन्थ्यो भने 9 भन्दा बढी 9 छ, भन्दा 10 भन्दा बढी कम छ, छ हो कि हैन। कम छ। यो 10.81 भनेको 10 भन्दा धेरै छ, 11 भन्दा थोरै छ, त्यो लेखेको हो मैले है। बुझेँ सर, बुझेँ। मैले अब मेट दिन्छु र स्टेप 2 मा जान्छु। ल यसलाई म मेटी नै दिन्छु अब र स्टेप 2 मा जान्छु। ल माथिदेखि नै म मेट्छु, मलाई अब ठाउँै चाहिन्छ, स्पेस नै चाहिन्छ। अब मेरो बोर्डमा स्पेस छैन पनि। अब स्टेप 2 मा जाउँ। अब ल अब हामीले के मानेछौँ अरे? एउटा हायर रेट मान्यौँ, एउटा लोवर रेट मान्यौँ। स्टेप 1 बाट एउटा हायर रेट निस्क्यो, अर्को लोवर रेट निस्क्यो। अब त्यही हायर र लोवरलाई हामीले हेर्दै छौँ। एउटा हायर रेट निस्केको छ, हायर रेट, एउटा हाम्रो हायर रेट निस्केको छ, हायर रेट यानी कि HR निस्केको छ। कति? 10%। अर्को सरी 11%, 10% भन्न आछ, 11% हायर रेट निस्केको छ। अर्को हुन्छ हाम्रो लोवर रेट यानी कि LR निस्केको छ 10%। यति गरेपछि यो स्टेप 1 को काम सकियो। अब स्टेप 2 मा के भनेछ? क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु। अब चाहिँ टोटल प्रेजेन्ट भ्यालु निकाल भन्दैछ। अब के गर्ने? स्टेप 2 मा जाने। अब सरासर स्टेप 2 मा जाने, दायाँ बायाँ केही नगर्ने, स्टेप 2 जाने। अब स्टेप 2 मा जाने, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु, टोटल प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ टोटल प्रेजेन्ट भ्यालु यानी कि TPV, टोटल प्रेजेन्ट भ्यालु यानी कि TPV निकाल्ने। TPV निकाल्नु फर्मुला हेर्नुस् त। टोटल प्रेजेन्ट भ्यालु इक्वल टु I इन्टु PVIFA, PVIFA त्यसपछि YTM पर्सेन्टेज, त्यसपछि YR प्लस अर्को हुन्छ MV इन्टु PVIF
YTM पर्सेन्टेज यन इयर यति गर्ने, यो त फर्मुला नै हो। अब ट्राई एट 10% मा गर्ने, एउटा 10 मा ट्राई गर्ने, अर्को 11 मा ट्राई गर्ने। 11 अगाडि 10 पछाडि, 11 अगाडि 10 पछाडि, 10 पछाडि 11 जता लेखे नि केही फरक पर्दैन। यसलाई सुरुमा लेखे नि हुन्छ, यसलाई सुरुमा लेखे नि हुन्छ। म चाहिँ अब 10 बाट ट्राई गर्छु। ट्राई एट 10%, सुरुमा म 10% बाट ट्राई गर्छु। ट्राई एट 10% भन्ने, ट्राई एट 10% भन्ने, सुरुमा 10% बाट ट्राई गर्ने है। अब के गर्ने, टोटल प्रेजेन्ट भ्यालु आई भनेको 100 रुपैयाँ छ, इन्ट्रेस्ट भनेको 100 रुपैयाँ इन्टु इन्ट्रेस्ट 100 रुपैयाँ दिएको छ, 100 रुपैयाँ इन्टु PVIFA YTM भनेको 10% मा ट्राई गर्ने भन्दैछु। 10% फर 5 इयर, नम्बर अफ इयर 5 इयर दिएको छ, प्लस MP भनेको 1000 दिएको छ इन्टु PVIF के गर्ने 10%, YTM भनेको 10% फर एन इयर भनेको 5 इयर, एन इयर भनेको 5 इयर गर्ने, 5 इयरलाई जस्ताको तस्तै लेख्ने। अब बुकको पछाडि पल्टाउने, बुकको पछाडि PVIF टेबल पल्टाउने। PVIFA 10% को 5 इयरमा गरेर हेर्ने, PVIFA 10% को 5 इयर गर्ने कति हुन्छ हेर्नुस् त, 3.7908 हो, 3.7908 आउँछ होला। बुकको पछाडि कति छ हेर्नुस् त, PVIFA 10% को 5 इयर भनेको 3.7908। त्यसपछि 1000 जस्तो कस्तो लेख्ने इन्टु PVIF 10% को 5 इयर, बुकमा हुन्छ 0.6209, 0.6209। यसको एन्सर भनेको 999.98 आउँछ। यो भनेको 1000 को नजिकै छ, त्यही भएर सर त्यो बुझेन, सर बुझेन, PVIF को ठाउँमा किन एउटा 3 PVIF बुकमा हेर्नुस् त, एउटा बुकमा हेर्नुस् है, बुकमा दिएको हुन्छ PVIF बुकमा दिएको हुन्छ PVIF 10% सर को 5 कस्तो इयर। कस्तो साउन्ड आइरहेछ। म्युट गर्नुस् त, म्युट गर्नु त्यो काम, म्युट गर्नुस् न प्लिज, म्युट गर्नुस्। ल यो कसरी आयो भने, यो तपाईको बुकको पछाडि हुन्छ, यो PVIF 10% अफ 5 इयर। सुरुमा PVIF जाने, तपाईको त्यो अस्मिता पब्लिकेसन कुन पब्लिकेसन होला, त्यो पब्लिकेसनको पछाडिको बुकमा तपाईको रेट दिएको हुन्छ, PVIF दिएको हुन्छ, एउटा PVIF A दिएको हुन्छ, एउटा FVIF दिएको हुन्छ, एउटा FVIF A, चारवटा दिएको हुन्छ, जसमध्ये PVIF मा गएर हेर्ने, PVIF A मा गएर हेर्ने, PVIF को 10% सर क्याल्कुलेटरबाट निकाल्न सिकाउनु न। ल एकछिन ल, म निकाल्न सिकाउँछु ल। सर बुक छैन। ल यता हेर्नुस् त, अब यो अस्मिताको यो इन्भेस्टमेन्ट यो 4th इयरको हो, म त्यही पनि सिकाउँदैछु। यस्तो रेट दिएको हुन्छ, ल हेर्नुस्, यस्तो रेट दिएको हुन्छ, ल हेर्नुस्, यस्तो पछाडिपट्टि हेर्नुस्, यस्तो रेट दिएको हुन्छ है। अब यस्तो रेटमा माथिपट्टि यस्तो देख्ने, यहाँ PVIF हेर्ने, यहाँ FVIF दिएको छ, यो FVIF होइन, PVIF जाने, यो पनि FVIF भनेपछि PVIF मा जाने, PVIF A, PVIF यहाँनिर रहेछ हेर्नुस् त, यहाँ हेर्नुस् यी PVIF A, PVIF A दिएको रहेछ। यसको कतिमा जाने भन्दैछ, 10% फर 5 इयर। अब 10% भनेको हेर्नुस् त, यहाँ 1% सर छ, एक्जाममा लान मिल्छ होला नि यो। यो मिल्छ, यो मिल्छ। 1%, 2%, 3%, 4%, 5% दिएको छ, 6, 7, 8, 9, 10। 10% फर 5 इयरमा गएर हेर्नु भने यहाँ 3.7908 आउँछ। अब रेट माथिबाट दिएको हुन्छ र नम्बर अफ इयर यता साइडमा दिएको हुन्छ, नम्बर अफ इयर पनि हेर्नु होला। यहाँ 5 वर्ष भनेको यहाँ 3.7908 आउँछ, यहाँनिर 3.7908 छ, अर्थात् यहाँ 3.7908 लेख्नु होला। त्यसपछि अर्को हुन्छ PVIF 10% अफ 5 इयर। अब IF मा जाने, एउटा PVIF A हुन्छ, अर्को PVIF हुन्छ, पल्टाउनुस् बुक, हेर्नुस् यहाँ PVIF छ, यहाँ PVIF दिएको छ, हेर्नुस् मजाले दिएको छ, यहाँ PVIF दिएको छ। यसको के भन्दैछ, 10% फर 5 इयर। अब हेर्नुस् यहाँ 1% छ, त्यसपछि 2%, त्यसपछि 3%, त्यसपछि 4%, त्यसपछि 5%, त्यसपछि 6% गरेर 10% मा जाने, 10% मा जाने, 10 मा जाने, 10% अफ 5 इयरमा 0.62 यहाँ दिँदैछ। सबैले हेर्नु होला, बुकको पछाडि सबैले हेर्नु होला, कति आउँछ त यो, सर ओल्ड इज गोल्डमा छैन यो, 999.98 आउँछ। यो भनेको 1000 रुपैयाँ। क्याल्कुलेटरबाट बुकमा सिकाइदिनु न। मात्र छ। क्याल्कुलेटरमा नसिक्ने, क्याल्कुलेटरबाट हुँदैन त्यो, ओल्ड क्याल्कुलेटरबाट इज गोल्डमा हुँदैन, हुँदैन। स्टेसनरीमा यसको पाइन्छ कि त्यो 10 स्टेसनरीबाट रुपियाँको त पाइहाल्छ हो, यो किन अँ, ट्राई एट के भनेर पाइहाल्छ? PVIF टेबल भनेर। पुस्तक पसलमा पाइन्छ है यो। अब सुन्नुहोस्, अब हल्ला नगरौँ ल, यो अब हामीले हेर्न आइसक्यो ल, पुस्तक पसलमा पाइन्छ यो। ल अब सुन्नुहोस्, ट्राई एट 11%। अब ट्राई गर्ने 11% मा ट्राई गर्ने,
अब 10 मा ट्राई गरिसकेको छ, अब 11% मा ट्राई गर्ने। ल सुन्नुहोस्, 11% मा ट्राई गर्दाखेरि त्यही लेख्ने। अब टोटल प्रेजेन्ट भ्यालु इक्वल टु, अब यहाँ 10 को ठाउँमा 11 मात्र लेख्ने हो, केही पनि गर्ने हैन, सबै डाटा सार्ने, 10 को ठाउँमा 11 लेख्ने। अर्थात् के गर्ने, 100 इन्टु PVI अफ A। अब अघि 10 लेखेको थियो, अब 11 लेख्ने। 11% फोर 5 इयर प्लस, अब 1000 जस्ताको तस्तै लेख्ने। 1000 इन्टु PVI अफ 11% फोर 5 इयर, यसरी लेख्ने। सबै कुरा सेम छ, रेट मात्रै फरक हो। अघि 10% मा गरेको थियो भने अब 11% मा गर्ने, त्यति फरक हो, केही पनि फरक नै छैन। अघि 10 मा गरेको थियो भने अब 11 मा गर्ने। अब सुन्नुहोस्, 100 जस्ताको तस्तै इन्टु PVIFA 11% फर 5 इयर कति हुन्छ ल भन्नुहोस्। PVIFA 11% 5 इयर ल भन्नुहोस् कति हुन्छ, 3 पोइन्ट कति हुन्छ, 3 पोइन्ट कति हुन्छ भन्नुहोस् त। म अब हेर्छु नि, ल बुकको पछाडि 3.6959। ओके 3.6959 आउँछ। यो भनेको 1000 इन्टु यो भनेको PVIF 11.5 कति हुन्छ, 0.5935 होला। यो भनेको कति आउँछ, रुपीस 963.09 हो। ल 963.09 आयो, सबैले हेर्नु होला। अब हामीलाई PVIF टेबल हेर्न आउँछ, म आइतबार पनि सिकाउँछु, सोमबार पनि सिकिन्छ है। अब सुन्नुहोस्, 10 र 11 मा ट्राई गरिसकेपछि दुईटा रेटमा ट्राई गरिसकेपछि बल्ल स्टेप 3 मा जान पाइयो। स्टेप 3 मा बल्ल जाने। यो त स्टेप 2 भयो। स्टेप 2 मा TPV निकाल्यो भने हामीले TPV निकाल्यौं, एउटा 10 मा निकाल्यो, एउटा 11 मा निकाल्यो। अर्को स्टेप 3 मा जाने। स्टेप 3 मा भनेको क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, यहाँ दिएकै छ, यी हेर्नुस्, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु, क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु यानी कि NPV निकाल्ने। नेट प्रेजेन्ट भ्यालु NPV निकाल्ने। अब NPV को फर्मुला केही गर्ने हैन, NPV को फर्मुला भनेको टोटल प्रेजेन्ट भ्यालु, निकालेको टोटल प्रेजेन्ट भ्यालुबाट V0 घटाउने, निकालेको टोटल प्रेजेन्ट भ्यालुबाट V0 घटाउने। एउटा पोजिटिभ NPV आउँछ, अर्को नेगेटिभ NPV निकाल्ने, एउटा पोजिटिभ NPV निकाल्ने, अर्को नेगेटिभ NPV निकाल्ने। अब सुन्नुहोस्, पोजिटिभ र नेगेटिभको लागि के गर्ने भने एउटा NPV एट LR भनेको लोवर रेट भनेर लेख्ने, अर्को NPV एट HR भनेर लेख्ने। एउटा LR हुन्छ, एउटा HR हुन्छ। अब लोवर रेटको NPV लाई हेर्नको लागि लोवर रेटकै TPV जाने। हल्ला किन म्युट गरौँ त, कि म यतैबाट म्युट गर्छु फेरि। NPV एट लोवर रेटको लागि TPV को लोवर रेटमा हेर्ने, NPV एट हायर रेटको लागि TPV को हायर रेटमा हेर्ने। अब सुन्नुहोस्, लोवर रेट भनेको 10% छ, हायर रेट भनेको 11% छ। अघि माथि लेखि पनि थाहा छ, लोवर रेट TPV को लोवर रेटको लागि लोवर रेटकै के लेख्नु भएको लास्ट सेकेन्ड लाइन? हजुर क्लियर देखियो, अहिले देखियो NPV एट LR। ल NPV एट LR को लागि TPV को लोवर रेट हेर्ने। TPV को लोवर रेट भनेको 11 र 10 मा 10 लोवर हो, 10 लोवर मा कति छ, 1000 छ, यही 1000 लेख्ने। 1000 माइनस V0 त क्वेशनले दिएकै छ 970, कति आन्सर आउँछ, 30 रुपैयाँ आउँछ। 30 रुपैयाँ जस्ताको तस्तै लेख्यो। त्यसपछि NPV एट हायर रेटको लागि TPV हायर रेट हेर्ने। हायर रेट भनेको 963, 963.09 माइनस 970 भनेको माइनस रुपीस 6.91 आउँछ। 6.91 हो कि 5.91 हो, हेर्नुस् त, 6.91 हुनुपर्छ। ल बुझ्यो, यहाँसम्म बुझ्यो। ल अब लास्टमा यदि निकालिसकेपछि एउटा पोजिटिभ NPV आउनुपर्छ भनेको थिएँ, एउटा चाहिँ नेगेटिभ NPV आउनुपर्छ भनेको थिएँ। एउटा पोजिटिभ, अर्को नेगेटिभ, दुईटा आइसकेपछि लास्टमा चाहिँ बल्ल स्टेप 4 मा, लास्टमा चाहिँ स्टेप 4 मा बल्ल बाई इन्टरपोलेसन गर्ने। बाई इन्टरपोलेसन भनेर लेख्ने, बाई इन्टरपोलेसन भनेर लेख्ने। लास्टमा चाहिँ बल्ल बाई इन्टरपोलेसन भनेर लेख्ने। यसको फर्मुला अब एक्चुअल YTM बराबर के हुन्छ हेर्नुस् त, यी सबै दिएकै छ, यहाँ भेटाको पनि छैन। LR भनेको लोवर रेट प्लस NPV एट लोवर रेट एट LR जस्ताको तस्तै डिवाइडेड बाइ के गर्ने, NPV एट लोवर रेट
माइनस एनपिभी एट हायर रेट जस्ताको तस्तै लेख्ने इन्टु लास्टमा चाहिँ इन्टु हायर रेट माइनस लोवर रेट सबै कुरा दिएको हुन्छ सबै कुरा निकालेछ। अब हेर्नुहोस् लोवर रेट पनि हामीसँग छ एनपिभी एट लोवर रेट यही छेउमै छ एनपिभी एट हायर रेट यही छेउमै छ हायर रेट भनेको 11 लाई मानेको छ र लोवर रेट भनेको 10 लाई मानेको छ सबै कुरा दिएको छ। अब डाटा हाल्ने मात्रै हो। अब लोवर रेट भनेको 10% दियो 10% प्लस एनपिभी एट लोवर रेट कति छ हेर्नुस् एनपिभी एट लोवर रेट कति छ 30 रुपैयाँ छ 30 रुपैयाँ जस्ताको तस्तै डिभाइड बाइ एनपिभी एट लोवर रेट 30 रुपैयाँ माइनस एनपिभी एट हायर रेट भनेको माइनस 6.91 माइनस 6.91 जस्ताको तस्तै इन्टु लास्टमा हायर माइनस लोवर गर्ने अर्थात् 11 माइनस 10 गर्ने 11 माइनस 10 गर्ने। अब सुन्नुहोस् यो 10 जस्ताको तस्तै प्लस यो 10 जस्ताको तस्तै प्लस यो 30 पनि जस्ताको तस्तै डिभाइड बाइ माइनस माइनस भनेको प्लस हुन्छ अर्थात् 30 प्लस 6.91 30 प्लस 6.91 इन्टु अब 11 मा 10 घटाए पनि 1 हुन्छ यो लेखे नि भयो नलेखे नि भयो यसले फरक चाहिँ पार्दैन अर्थात् यो 10 प्लस 30 जस्ताको तस्तै 30 प्लस 6.91 भनेको 36.91 36.91। अब यहाँ देखिएन म यहाँ अलिकति बाँकी छ अब के गर्ने यो 10 जस्ताको तस्तै लेख्ने 30 डिवाइडेड 36.91 भनेको 0.81 जस्ताको तस्तै 10.81 आउँछ। ल लास्टमा चाहिँ 10.81 आउँछ हेर्नु होला बुझ्यो होइन यहाँसम्म। ल ल सार्दै गरौँ होला। अब एउटा लास्ट क्वेसन बाँकी छ स्टेप 3 को भनिदिनु न सर। स्टेप 3 को फर्मुला हेर्नु त के छ एनपिभी भनेको टोटल प्रेजेन्ट भ्यालु निकालेको टोटल प्रेजेन्ट भ्यालुबाट भिजेर घटा भन्दै छ। हेर्नुस् त निकालेको टोटल प्रेजेन्ट भ्यालुबाट भिजेर घटा भन्दै छ। एउटा हामीलाई एनपिभी एट लोवर रेट चाहिएको हो एउटा एनपिभी एट हायर रेट चाहिएको हो। अब लोवर रेटको एनपिभी को लागि लोवर रेटकै टिबिभी हेर्ने लोवर रेटकै टिबिभी हेर्नुस् त 11 र 10 मा 10 लोवर छ 10 लोवर रेटको टिबिभी लोवर रेटको टिबिभी हामीले कति निकालेछौँ 1000 निकालेको थियौँ त्यही भएर 1000 लेखेको यहाँ माइनस V0 भनेको त हामीले निकाल्नै पाइँदैन V0 क्वेसनले दिएको हुन्छ 970 1000 माइनस 970 30 रुपैयाँ आयो। त्यसैगरी हायर रेट भनेको नेट प्रेजेन्ट भ्यालु एट हायर रेट। अब हायर रेटको एनपिभी निकाल्नको लागि हायर रेटकै टिबिभी निकाल्ने हेर्नुस् त टिबिभी हायर रेटको कति छ 963.09 अब 963.09 माइनस 970 963.09 माइनस 970 भनेको माइनस 6.91 आएको छ माइनस 6.91 आएको छ बुझ्यो होइन। भयो सर। ल अब लास्टमा चाहिँ अब हामीले इन्टरपोलेसन गरेर यो आन्सर निकालेको छौँ यहाँसम्म गर्ने लास्टमा चाहिँ यहाँसम्म गर्ने अनि बल्ल तपाईँको के हुन्छ 10 नम्बर आउँछ यति गर्ने बल्ल तपाईँको 10 नम्बर आउँछ। अब म यतापट्टिको मेट्दिन्छु यतापट्टिको म मेट्दिन्छु फर्मेट मेट्दिन्छु र नम्बर सी को पनि गर्छौँ। नम्बर सी को क्वेसन के थियो भन्नुस् त मैले बिर्सेँ अब के थियो कुनै अघि लेखेको थिएँ मैले आफ्टर 1 इयर होला हो सर। ल नम्बर सी मा अब क्याल्कुलेसन अफ बोन्ड CULATI क्याल्कुलेसन अफ बोन्ड क्याल्कुलेसन अफ बोन्ड आफ्टर 1 इयर होला के थियो क्वेसन भन्नुस् त आफ्टर 1 इयर। ल क्वेसन यही थियो है। ल अब सुन्नुस् नम्बर सी मा के क्वेसन थियो भन्नुस् त क्यापिटल गेन थियो कि आफ्टर 1 इयर थियो भ्यालु अफ बोन्ड आफ्टर 1 इयर। ओके भ्यालु अफ बोन्ड आफ्टर 1 इयर एक वर्षपछि यो बोन्डको भ्यालु कति हुन्छ। अब सुन्नुस् हामीलाई थाहा छ रिडिमेड बोन्डको भ्यालु अफ बोन्ड कसरी निकाल्ने मलाई कसरी भनिदिनुस् त भ्यालु अफ बोन्ड निकाल्ने फर्मुला के हो V1 को फर्मुला के थियो फर्मुला निकालेको इन्ट्रेस्टलाई माथि लेख्ने मुनिपट्टि के थियो YTM थियो त्यसपछि के थियो हेर्नुस् त 1 माइनस 1 डिभाइड बाइ 1 प्लस YTM को पावर के थियो n थियो फेरि के छ
फेरि के छ भन्नुहोस् mb डिभाइड बाइ 1 प्लस ytm को पावर के छ n छ तर भ्यालु अफ बोन्ड आफ्टर 1 इयर भनेको छ भने यहाँ के गर्ने 1 प्लस ytm को पावर n - 1 गर्ने अर्थात 1 प्लस ytm को पावर के गर्ने n - 1 यहाँ पनि n - 1 गर्ने भ्यालु अफ बोन्ड आफ्टर 1 इयर भनेको छ भने n - 1 गर्ने भ्यालु अफ बोन्ड आफ्टर 2 इयर भनेको छ भने n - 2 गर्ने अस्ति त्यत्रो पढेको n - 1 पढेको n - 2 पढेको n - 3 पनि पढियो v1 निकाल्न सिकेको थियो v2 निकाल्न सिकेको थियो v3 पनि निकाल्न सिकेको थियो सबै त्यो गर्ने v1 छ भने n - 1 v2 छ भने n - 2 v3 छ भने n - 3 यसरी सिकाएको थिएँ मैले अब इन्ट्रेस्ट त हामीले 100 रुपैयाँ निकालेको थियौँ 100 रुपैयाँ जस्ताको जस्तै अब ytm हेर्नुस् ytm भर्खरै दुःख गरेर निकालेको कति छ 10.81 भनेर निकालेको छ ytm अर्थात 0.1081 यसरी लेख्ने 0.1081 ytm यसरी लेख्ने त्यसपछि फेरि के गर्ने 1 माइनस 1 डिभाइड बाइ 1 प्लस ytm भनेको 0.1081 त्यसपछि n भनेको 5 - 1 n भनेको नम्बर अफ इयर भनेको 5 छ 5 - 1 जस्ताको तस्तै लेख्ने त्यसपछि mb भनेको 1000 छ डिभाइड बाइ 1 प्लस 0.1081 को पावर 5 - 1 को पावर के गर्ने 5 - 1 भनेर लेख्ने 5 - 1 अब यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ ल भन्नुस् यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ ल अब सुन्नुस् यो 100 डिभाइड बाइ 10.81 कति हुन्छ भन्नुस् त 0.1081 कति हुन्छ 9.25 9.25 हैन बढी हुन्छ 100 डिभाइड बाइ 0.1081 925.069 925.65 गर्ने त्यसपछि 1 माइनस अब पुरानै शैलीमा जाने 1 डिभाइड बाइ 069 069 हो हजुर हजुर 069 ओके अब के गर्ने 1 प्लस 0.1081 भनेको 1.1081 गरेर लेख्ने को पावर 5 - 1 भनेको 4 5 - 1 भनेको 4 प्लस 1000 जस्ताको तस्तै डिभाइड बाइ 1 प्लस 0.1081 भनेको 1.1081 भनेर लेख्ने को पावर 4 भनेर लेख्ने को पावर यसरी 4 भनेर लेख्ने त्यसपछि 925.069 1 माइनस 1 डिभाइड बाइ 1.1081 को पावर 4 कति हुन्छ भन्नुस् ल 1.5077 1.5077 लास्टमा प्लस अब यो कति हुन्छ हेर्नुस् 1000 डिभाइडेड बाइ त्यसै हुन्छ 1.5077 जस्ताको तस्तै लेख्ने अब 925.069 1 माइनस अब यसले डिभाइड गर्ने कति हुन्छ 1 डिभाइड बाइ 1.5077 कति हुन्छ 0.6632 0.6632 हो हजुर ल प्लस अब यसले डिभाइड गर्नु कति हुन्छ भन्नुस् त 663.26 26 अब के गर्ने लास्टमा चाहिँ 925.069 इन्टु 1 माइनस यो कति हुन्छ भन्नुस् अब 0.3368 0.3368 प्लस 663.26 ल सबै कचाकुची हिसाब गर्ने कति हुन्छ ल भन्नुस् 974.82 970 कति भन्नुभयो 0.82 970.82 यही एन्सर आउँछ मेरो ल अब सुन्नुस् यति नै गर्ने हामीले यति नै गर्ने हो है योभन्दा बढी गर्नु पर्दैन ल अब यो ओल्ड रिकलमा यो क्वेशन चाहिँ छैन तपाईको एनुअल वाइटिएम को क्वेशन चाहिँ हामीसँग छैन सेमी एनुअल वाइटिएम को क्वेशन छ म भोलि खोजेर तपाईहरुलाई म उसमा हाल्दिन्छु है त मेसेन्जरमा सर 974 आउँछ ओके मलाई कसले 70 भन्दै हुन्थ्यो 974 point अब कति आउँछ ल 8251 ओके 825 ल
अर्थात् यो बोन्ड मैले 1 वर्षपछि किन्दाखेरि 974 रुपियाँ पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यो क्वेसन चाहिँ अब ओल्ड इज गोल्डमा छैन। तपाईको एनुअल वाइटिएम को क्वेसन चाहिँ हाम्रो ओल्ड इज गोल्डमा भेटिदैन, सेमी एनुअल को चाहिँ भेटिन्छ। म एनुअल को चाहिँ म खोजेर तपाईहरुलाई म उसमा इनबक्समा हाल्दिन्छु है त। हुन्छ सर, हुन्छ। यसमा नबुझ्नु केही बुझ्नु भएको छैन भने मलाई म इनबक्स पनि गर्नु होला, म त्यसमा भन्दिनेछु है त। ल गुड नाइट। हुन्छ सर।